श्रीमते रामानुजाय नमः। हरि ओम। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्री परांकुशदासाय नमः। ओम श्रीमदयामुनमुनये नमः। ओम श्रीराममिश्राय नमः। ओम श्री पुंडरीकाक्षाय नमः। ओम श्रीमन्नाथमुनये नमः। ओम श्रीमते षडकोपाय नमः। ओम श्रीमते विश्वक्सेनाय नमः। ओम श्रियै नमः। ओम श्रीधराय नमः। समस्त परिवार विशिष्टाय सर्वदिव्यमंगल विग्रहाय श्रीमते नारायणाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्रेय वंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतहरू, समस्त सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद्भागवत महापुराण का प्रसंगमा भगवान श्री कपिल नारायणले पूज्य माता श्री देवहूतिलाई तात्विक उपदेश गर्ने प्रसंगमा यो मन रूपी हात्तीलाई अंकुश लगाउने केले मनलाई कहाँ भुलाउने, मन को आस्पद को हो त्यो बताउँदै सुन्दर ध्यान सोपान, अति अद्भुत ध्यान सोपान, चिन्तनीय कीर्तनीय ध्येय तत्व को निरूपण गरी बक्सिएको छ। भगवानले बडा सुन्दर भगवानलाई कसरी ध्यान गर्ने यो सबैले सधैँ अनुसन्धेय विषय भगवानले बताइ बक्सिएको छ। हिजो हामीले सुन्यौं ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा मित मिथ्याधनम शाश्वत विविक्त क्षेम सेवनम। पवित्र वस्तु ठिक्क खानु। कहाँसँग गएको? शुचौ देशे प्रतिष्ठाप्य विजितासन आसनम तस्मिन् स्वस्ति समासीन ऋजुकाय समभ्यसेत्। मनोचिरात् स्याद् विरजं जितश्वासस्य योगिन बाह्योऽग्निभ्यं यथा लोहम धमातं त्यजति वै मलम्। अर्थात जसरी धौकनीले वस्त्रले कामीको खलातीले त्यहाँ आगो प्रज्वलन गरिन्छ, अंगारहरू राखिन्छ, अनि धौकनीले हम्केपछि त्यहाँ फलाम राखेपछि फलामको त्यो त्यसले हम्केको अग्निको ज्वालाले वायु र अग्निले त्यो फलामको मललाई समाप्त पारे झैं यस प्रकारले प्राणायामद्वारा मन का दोषहरू दूर गरिन्छ। प्राणायामेर दहेत दोषान
धारणाभिश्च किल्बिषान्ते तै बक्षिन्छ। प्रत्याहारेण संसर्गान ध्यानेन अनिश्वरान गुणान, प्राकृतिक गुणलाई ध्यानद्वारा दूर गर्नु। यहाँ यदा मनः त्यहाँ साथ यदा मनः स्वं विरजम 12औं श्लोक 28 अध्यायको 33 स्कन्धको 28 अध्यायको 12औं श्लोक त्यो भनिदै थियो क्या। यदा मनः स्वं विरजम योगेन सुसमाहितं काष्ठां भगवतो ध्यायेत् स्वनासाग्रावलोकनः। नासिकाको अग्रभागलाई हेरेर अर्थात् अर्धनिमिलित नेत्रले नासिकाको अग्रभागलाई हेर्दै भगवानको दिव्य श्री मङ्गल विग्रहको समग्र विग्रहको र प्रत्येक अङ्ग प्रत्यङ्गको भगवानका श्री विग्रहमा भएको दिव्य जो सौन्दर्य छ, जो लावण्य छ, त्यसको अनुसन्धान गर्नु। कस्तो छ भगवानको श्री विग्रह, यहाँबाट आउँछ अब। प्रसन्न बदनाम भोजम पद्मगर्भारुणेक्षणम नीलोत्पलदल श्यामम शंख चक्र गदाधरम। मन को आश्रय, शुभ गुण का आश्रय भगवान, ध्यानास्पद भगवान को श्री विग्रह यस्तो छ। भगवान को मूर्ति छैन र, सर्वशक्तिमान भगवान बिना मूर्तिले रहिबक्सिन्छ। एको हम बहुश्याम प्रजाय भन्ने भगवानले हामीलाई यत्र अनेक चेतनहरूलाई शरीर प्रदान गर्ने भगवान नारायण बिना शरीरै हुन्छ। भगवानको हाम्रो जस्तो शरीर छैन, हाम्रो जस्तो प्राकृत शरीर छैन। न तस्य प्राकृता मूर्ति मांस मज्जा मांसास्ति संयुता। मांस मज्जा हड्डी आदिले युक्त भएको छैन। भगवानको दिव्य विग्रह छ। नते रूपम नचाकारो नायुधानि नचास्पदम। यो भनेको हाम्रा जस्ता रूप आकृति आयुध हैनन्। भगवानको नित्य श्री विग्रह छ, मंगलमय विग्रह छ। जो विग्रहलाई देखेपछि हाम्रा मन इन्द्रियहरू त्यहाँबाट अन्त जानै सक्दैनन्। सबै रस, सबै गन्ध, त्यो सबैको आश्रय को भइबक्सिन्छ त। त्यस हुनाले भगवान प्रसन्न वदनाम भोजम पद्म गर्भारुणेक्षणम नीलोत्पलदल श्यामम शंख चक्र गदाधरम। भगवानको श्रीमुख कस्तो छ? प्रसन्न वदन, मन्द मुस्कानले युक्त भएको श्रीमुख कमल छ। प्रसन्न वदनाम भोजम, भगवानका प्रत्येक अवयवलाई कर कमल, चरण कमल, मुख कमल, नेत्र कमल, कमल नयन, अत्यन्त निर्मल निर्दोष। संसारमा आएर पनि भगवान संसारका गुणले जो निर्लेप भई बक्सिन्छ। कमल हिलामा हुन्छ र पनि हिलादेखि निर्लेप हुन्छ, त्यो बताउन खोजेको। त्यस हुनाले प्रसन्न वदनाम भोजम, मन्द मुस्कानले युक्त छ जसको श्रीमुख कमल। पद्म गर्भारुणेक्षणम, कमलको गर्भमा भएको जो लालिमा हुन्छ, कमल दल भित्र रहेको सुन्दर लालिमा, अत्यन्त पवित्र लालिमा, अत्यन्त आकर्षणमय लालिमा छ। त्यस्तो लाल लाल नेत्र छन् पुण्डरीकाक्ष भगवान। पद्म गर्भारुणेक्षणम अर्थात पुण्डरीकाक्ष, यस्ता भगवान। नीलोत्पलदल श्यामम, नील कमल जस्तो अत्यन्त आकर्षण गर्ने श्यामलपना छ, श्याम विग्रह छ। सबै रंग मिसिएपछि नील रूपमा रहन्छ, जसमा सबै रंग छन्, सबै रस छन्, सबै रूप छ। अनि कस्ता भइबक्सिन्छ त्यस्ता सुन्दर, त्यति सुकोमल भगवान रित्तै भइबक्सिन्छ। उहाँलाई कसैले आक्रमण गर्न आँट्यो भने को आक्रमण गर्छ? भगवानको संकल्प बिना, कसैमा कुनै भगवत इच्छा बिना कसैले केही संकल्प विकल्प नै गर्न सक्दैन। मत्त स्मृति ज्ञानम अपोहनम, त्यसनाले शंख चक्र गदाधरम, हातमा विरोधीलाई दूर गर्ने शंख चक्र गदा पद्म आदि निरन्तर हातमा धारण गरिबक्सेको छ। भक्तका विरोधीलाई दूर गर्नको लागि, भक्तलाई निरन्तर रक्षा गर्नको लागि पातु प्रणत रक्षायाम विलम्बम असहन्निव सदा पंचायुधिम बिभ्रत स नः श्रीरंगनायक। त्यस्ता श्रीरंगनाथ भगवानले शरणागतको रक्षा गर्नलाई कुनै प्रकारको विलम्ब नहोस् भनेर निरन्तर बस असाधारण धर्म रूपले मानव शंख चक्र
शङ्ख चक्र गदा पाडे सबै भन्ने त्यस्ता दिव्य आयुध धारण गरिबक्सेका लसत पङ्कज किञ्जल्का पीत कौशेय वाससं श्री विग्रह भगवान नागा बाबा भइबक्सिन्छ कि दिव्य वस्त्र आवरणहरू आभूषणहरू पनि धारण गरिबक्सिया छ भन्दा लसत पङ्कज किञ्जल्का पीत कौशेय वाससं सुन्दर कमलको भित्रको जो कमल दल भित्र रहेको जो केसर पहेँलो पहेँलो केसर जस्तो सुन्दर रेशमी वस्त्र धारण गरिबक्सेको छ जसले पीत कौशेय वस्त्र धारण गरिबक्सेको छ पीताम्बर धारण गरिबक्सेको छ रेशमी वस्त्र धारण गरिबक्सेको छ भगवानको वक्षस्थलमा श्रीवत्स वक्षसम वेदहरूले वेदान्तहरूले परतत्त्वको निर्णय गर्न खोज्दाखेरि कसैले कलाई भन्छ कसैले कलाई भन्छ आखिरमा निर्णय भएन सूर्य आत्मा जगत तस्तस्तु खज सूर्य नै सबै जगतका स्रष्टा पालक संहर्ता भइबक्सिन्छ कहीँ नकरिन्द्र तदुत्तर यिनी अनेक प्रकारका वचनले वेदहरू पनि अन्योलमा परे निर्णायक असाधारण धर्म जस्तै शासनावत्वम गौरलक्षणम भने जस्तै त्यस्तो लक्षण के छ त परब्रह्मको परिचय गर्ने भन्दा वेदान्तास्तत्त्व चिन्ताम गुरविदुरसियत पाद चिन्हैस्तरन्ति वेदान्तहरूले तत्त्व निर्णय गर्न खोज्दा जसको चरणको चिन्ह देखेर हो सलक्ष्मीका जो तत्त्व हो त्यही नै वास्तवमा परम तत्त्व हो सश्रीक नै परतत्त्व हो निश्रीक कहीँ परतत्त्व हुन्छ सश्रीक श्रीश्चते लक्ष्मीश्च पत्न्यौ त्यस हुनाले त श्रीवत्स वक्षसम वक्षस्थलमा श्रीवत्स चिन्ह छ भगवती लक्ष्मी विराजमान भई बक्सिन्छ भ्राजत कौस्तुभा मुक्त कन्दरम एकदम टल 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 झल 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 झल्किराखेको कौस्तुभले युक्त भएको आमुक्त कन्दरम जसका काँधमा गलामा यहाँबाट सरर कौस्तुभ मणि विराजमान भएको छ जीवात्माहरूलाई जसले कौस्तुभ मणि रूपमा धारण गरिबक्सेको छ कौस्तुभ मणिले जीव भागवतमा पनि बताएको छ द्वादश स्कन्धमा भगवानको विभूति वर्णन गर्नेमा चेतश्चक्रति चेतना श्रीमती तत्समृतिर्मालिका भूतानि स्वगुणैरहङ्कृति युगम शङ्खेन सार्गायते इत्यादि वचनमा यो पनि बताएको छ त्यस हुनाले जीवात्मा भगवानका दिव्य कौस्तुभ मणि तुल्य अत्यन्त प्यारो हो भगवानले गलामा लगाइबक्सेको सुन्दर कौस्तुभ मणि काँधदेखि लर्किराखेको छ त्यस्तो दिव्य कौस्तुभ मणि धारण गरिबक्सेको छ जसले कौस्तुभ मणिले युक्त भएको छ काँध जसको मत्तद्विरेफ कलया परितम्बनमालया परार्घ्यहार बलय किरीटाङ्गदनूपुरम मत्तद्विरेफ कलया वनमालया परितम परार्घ्यहार बलय किरीटाङ्गदनूपुरम युगमक श्लोक हुन अगाडि गएर त्यसको यस्ता भगवानलाई ध्यायेत अझ कुलक हो यो मत्तद्विरेफ कलया अर्थात मत्त भगवानले लगाइबक्सेका कमल त्यो पुष्प माला वनमाला जसमा तुलसी कुन्द मन्दार पारिजात सररुहै पञ्चभिः गर्थिता माला वनमाला प्रकृतिता त्यस्तो जो वनमाला भगवानले आपादलम्बिनी माला वनमाला प्रकृतिता काँधदेखि पाउसम्म लरक्क लर्केको लालित्यमय अति सुन्दर श्रीमाला धारण गरिबक्सेको छ जुन मालामा त्यहाँ भ्रमरहरू त्यस रसदेखि आकृष्ट भएर मत्त द्विरेफ कलया भनेको द्विरेफ भनेको दुईटा रेफ भ्रमर अनि उता भ्रमरमा पनि र दुईटा रेफ भएको हुनाले त्यसलाई भ्रमर भनिन्छ षट्पद पनि भनिन्छ त मत्त द्विरेफ कलया रसोन्मत्त भएका भ्रमरहरूको कलया भनेको मधुर सुन्दर गुन्जारद्वारा कल तया कलया कम सुखम लाती ती कल तया कलया अत्यन्त
भ्रमरहरूले गुन्जार गरेको सुन्दर जो गुनगुन गुनगुन गुन भू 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 गर्दै हो, त्यसले त्यस्ता भ्रमरको गुन्जारले युक्त भएको वनमालया परितम सुन्दर वनमालाले व्याप्त भइबसेका भगवान, वनमालाले युक्त भइबसेका भगवान परार्घ्य हार बलय किरीटाङ्ग धनुपरम अत्यन्त बहुमूल्य हार धारण गरिबसेको छ, बालाहरू छन्, किरीटहरू छन्, अङ्गदहरू छन्, नुपुरहरू छन्, बाजुबन्धहरू, पाउमा नुपुरहरू, पाइजेबहरू, पाउजेब पाइजेब के भनिबक्सिन्छ, यी सबैले उक्त विवक्षेका काञ्ची गुणोल्लसच्छ्रोणिम हृदयाम्भोजविष्टरम दर्शनीयतमं शान्तं मनोनयनवर्धनम। काञ्ची गुणोल्लसच्छ्रोणिम सुवर्णमय करधनीले जसको मेखला कमर बाँधिएको छ, सुवर्णमय अति सुन्दर जसमा क्षुद्र घण्टी पनि लगाइएका छन्, त्यस्ता सुन्दर सुवर्णमय करधनी कन्दनीले युक्त भएको छ, जसको कमर हृदयाम भोज विष्टरम, जो भगवान कस्ता भइबक्सिन्छ, हृदयाम भोज विष्टरम भक्तहरूको हृदय कमल नै छ, विष्टरम भनेको आसन जसको भक्तका हृदयमा निवास गरिबक्सिने भएका, भक्तजन मानसाय भक्तजन मानस निवासाय भक्तजनको मनमा निवास गरिबक्सिने भएका भक्तजन मानस निवासी दर्शनीयतम अत्यन्त जति हेरे पनि हेरिराखौँ जस्तो अति सुन्दर अद्भुत, जो सुन्दरतामा कहिल्यै पनि म्लानता हुँदैन, कहिल्यै ओइला हुँदैन, जुन सुन्दरताको दर्शन गरेर कहिल्यै पनि इन्द्रियहरू तृप्त हुँदैनन्, अपर्याप्त अमृत जो भइबक्सिन्छ, जति अनुभव गर्यो नित्य नव नव रसहरूको जहाँ उन्मेष हुन्छ, यस्ता अति सुन्दर कस्ता भइबक्सिन्छ, शान्त हाम्रा काम क्रोध आदि सारा राग द्वेषलाई समन गर्ने भएका शान्त आनन्द उदार, त्यस्तो भगवानको मनोनयन वर्धनम श्रोत्र मनलाई हरण गर्ने भएको, मन र आँखालाई आनन्द दिइबक्सिने भएका, मनोनयन वर्धनम भनेको वृद्धि गराउने भनेको हर्ष, मनलाई र नेत्रलाई अत्यन्त हर्षित गराउने भएका त्यस्ता भगवानको श्री विग्रह छ। अपीच दर्शनम शश्वत सर्वलोक नमस्कृतम संतं वयसि कैशोरे भृत्यानुग्रह कातरम, त्यस्ता भगवान अपीच दर्शनम शश्वत सर्वलोक नमस्कृतम, शश्वत यता सर्वलोक नमस्कृतममा पनि आउँछ, अपीच दर्शनमा पनि आउँछ, काकाक्षी न्यायले दुवैतिर अन्वय हुन्छ। वयसि कैशोरे सन्तम भृत्यानुग्रह कातरम चिरम ध्यायेत्, त्यही पछि अन्वय आउँछ। अपीच भनेको साह्रै सुन्दर, साह्रै सुन्दर, अतिशय सुन्दर छ दर्शन जसको, अपीच दर्शनम कस्तो भइबक्सिन्छ, वह मोदन मुक्ति के मंदिर में जो प्रमोद भरा ब्रज धाम में है, शशि में न सरोज सुधा रस में न ललाम लता अभिराम में है, उतनी छवि सुंदर और कहाँ जितनी छवि सुंदर श्याम में है, उतना सुख और कहीं भी नहीं जितना सुख कृष्ण के नाम में है, जितना सुख राम के नाम में है। त्यस्तो अतिशय सुन्दर अपीच्य दर्शनम, अतिशय सुन्दर जसको श्री विग्रह छ, आपाद चूडा पर्यन्त, नखमणीदेखि लिएर शिखमणी पर्यन्त अतिशय सुन्दर, जहाँ जहाँ इन्द्रिय जान्छन् त्यहाँबाट निक्लन गाह्रै हुन्छ, साह्रै गाह्रो हुन्छ। त्यो अपार अद्भुत समुद्र सिन्धु के अरे आनन्द सिन्धुमा डुबेका इन्द्रिय त्यहाँबाट निक्लन कति गाह्रो हुन्छ। त्यही आनन्द मग्न भएर अनि त्यो आनन्दातिरेकले सर्वत्र भगवत दर्शन, सदैव भगवत दर्शन, अनि त्यो अनुसन्धान गर्दै गर्दै म सोहम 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 भन्छ, भन्दा भन्दै
ओहो त्यस्तो म कहूँ त दासोहम सदा सोहम सदा सोहम दासोहम दासोहम म दास हुँ यस्तो भनाइदिन्छ जहाँ यस्ता भगवानको दिव्य सुन्दर श्री विग्रहलाई त्यो अपिच्य दर्शन अतिशय सुन्दर दर्शन दर्शन गर्दा गर्दै मिच्छ्याट लाग्ने कि भन्दा सदा शाश्वत सदैव सदैव सुन्दर दर्शन अनि शाश्वत सर्वलोक नमस्कार सदैव सबैका लागि वन्दनीय भइबक्सिन्छ शाश्वत सदैव सर्वलोक नमस्कृतम सबै लोकहरूद्वारा ब्रह्म रुद्रादि देवताहरूद्वारा सनक शारदा शेष नारद आदि सबैद्वारा निरन्तर निरन्तर जो वन्दनीय भइबक्सिन्छ नमस्कार योग्य भइबक्सिन्छ सबैद्वारा नमस्कृत भनेको वन्दनीय वन्दित भइबक्सिन्छ सबैले नमस्कार गर्दछन् कैशोरे वयसी सन्तम सदैव किशोर आयु 15 वर्षभित्र 15 वर्षको आयुमा विराजमान भइबक्सेका त्यस्ता वयसी कैशोरे वयसी सन्तम किशोर अवस्थामा निरन्तर रहिबक्सिने भएका त्यो भएर के भयो त हामीलाई भने एकछिनलाई वृत्यानुग्रह कातरम भक्तलाई कृपा गर्नको लागि व्यग्र आत्तिनी भएका भक्तलाई अनुग्रह गरेर पनि केही पनि गर्न पाइन भनेर सम्झिने भएका त्यस्तो उदार भगवान वृत्यानुग्रह कातरम भक्तलाई अनुग्रह गर्नको लागि अत्यन्त व्यग्र भइबक्सेका अत्यन्त उदार भइबक्सेका कीर्तन्य तीर्थ यशसम पुण्यश्लोक यशस्करम ध्यायेत यहाँ आएर बल्ल क्रियायो ध्यायेत देवम समग्रांगम यावन्नच्यवते मनः हे माताश्री कीर्तन्य तीर्थ यशसम अत्यंत कीर्तनीय पवित्र यश छ जसको कीर्तन गर्न योग्य पवित्र यश छ जसको कीर्तन छ जसको कीर्ति छ यश छ जसको पुण्य श्लोक यशस्करम पुण्य कीर्ति भएका आफ्ना भक्तहरूको यश वृद्धि गराइबक्सिने भएका भगवानले त भने सबैलाई अमानी मानदह मान्य बलि भीष्म युधिष्ठिर आदिहरूको यश वृद्धि गरेर भगवानलाई आनन्द भयो अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषणं कृतकृत्यस्तदा रामो विज्वरः प्रमुमोदः लङ्कायाम् अभिषिच्य राक्षसपतिं रामः विरामो भवत् त्यस हुनाले त भक्तलाई अनुग्रह गरेर भक्तको यश वृद्धि गरेर भक्तलाई सर्वैश्वर्य सम्पन्न गराइदिएर अनि त्यसले आफूलाई आनन्द मान्ने हामीहरूले आफ्नो ऐश्वर्य बढाएर आनन्द मान्दछौँ भगवानले आफ्ना शरणागत भक्तहरूलाई ऐश्वर्य दिएर आनन्दित भइबक्सिन्छ त्यस्ता पुण्य श्लोक यशस्करम पुण्य कीर्ति भएका आफ्ना भक्तहरूको यश वृद्धि गरिबक्सिने भएका त्यस्ता भगवानलाई ध्यायेत देवम समग्रांगम यावन्नच्यवते मनः यस्ता भगवानलाई यावत जबसम्म समग्रांगम सबै तर्फबाट मन नच्यवते त्यहाँबाट चल्दैन प्रत्येक अवयवमा खूब ध्यान गर्नु जबसम्म त्यहाँबाट मन हट्न खोज्दैन तबसम्म खूब ध्यान गर्नु हट्दैन त्यो त सनै सनै ध्यान गर्दै लाने हो क्रमशः अभ्यास त्यहाँ अभ्यास त हुन्छ माने प्रत्येक श्री विग्रहको जो लावण्य हो सौन्दर्य हो सुषमा हो त्यो सुषमाको अनुसन्धान गरेर अनि भगवानको चरण भगवानको अमुक अङ्ग भनेर सम्झँदा बित्तिकै त्यो अङ्गको रूप रङ्ग मनमा आउने गरी त्यस्तो अभ्यास भइसकेपछि अनि अगाडि अगाडि जाने त्यसो हुनाले यावन्नच्यवते मनः जबसम्म मन त्यहाँबाट हट्दैन भने त्यो अभ्यास भइसक्यो अब कण्ठ भयो सम्झँदा बित्तिकै त्यो सबै भगवानको रूप हृदयमा आयो
प्रत्येक अवयवको त्यो भएपछि बल्ल अगाडि अगाडि बढ्नु। त्यस हुनाले यावत समग्राङ्गम समग्र यो मन नचेवले त्यहाँबाट हट्दैन तबसम्म, अर्थात् समग्र अङ्गको ध्यान गर्नु जबसम्म त्यहाँबाट मन चल्दैन तब तक समग्राङ्गम देवम ध्यायेत, भगवान श्री हरिलाई, श्रीमन्नारायणलाई, लक्ष्मीपति भगवानलाई ध्यायेत, ध्यान गर्नु। सर्वावयव युक्त भगवान श्रीमन्नारायणको सर्वावयवको ध्यान गर्नु, अभ्यास गर्दै जानु क्रमशः पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म प्रत्येक अङ्ग प्रत्यङ्गको। यस्ता देवम भगवान, देव भनेको वास्तवमा जो देव हो, अरूलाई त देव भनेको त सम्मानका लागि दिएको हो। देव एको देव एको देवो देवकी पुत्रैव नन्दनवयम्। त्यस हुनाले त्यस्ता भगवानलाई ध्यान गर्नु। कस्ता भगवान? स्थितं व्रजन्तं आसीनं शयानं वा गुहाशयं प्रेक्षणीये हितं ध्यायेत् शुद्ध भावेन चेतसा। स्थितं यस प्रकारले भक्तको रक्षाको लागि सदा बसी बक्सिएको, उठी बक्सिएको, हिँडी स्थितं व्रजन्तं भक्त रक्षाको लागि हिँड्ने भएका, स्थितं व्रजन्तं आसीनं बसी बक्सिएका, शयानं शयन गरी बक्सिएका, शयानम भनेको शयन गर्दै भइबक्सेका। जस्तै रङ्गनारायण भगवान, शेष साई भगवान, रङ्गनाथ भगवान शयन गरी बक्सेको छ। त्यस्तै स्थितम उठिबक्सेको छ पण्ढरनाथ भगवान। त्यस्तै कोही बसिबक्सेको रूपमा भगवान भइबक्सिन्छ, शयनम सुतिबक्सेका अथवा गुहाशयम सबैका हृदयमा रहिबक्सिने भएका, सबैका हृदयमा शयन गरी बक्सिने भएका। गुहायाम सेतेति गुहाशयम तम गुहाशयम, सबैका हृदयमा हृदय गुफामा शयन गरी बक्सिने भएका, बस्ने भइबक्सेका। प्रेक्षणीय हितम अवलोकनीय चेष्टा छ, लीला छ जसको, जसका चेष्टाहरू लीलाहरू हेरिराखौँ जस्ता छन्। अधरम मधुरम मधुरम वदनम मधुरम मधुराधिपतेरखिलम मधुरम वेणुर्मधुरा रेणुर्मधुरा गोपीर्मधुरा गावो मधुरा यमुना मधुरा बीचिर्मधुरा मधुराधिपतेरखिलम मधुरम। सबै केवल मिश्रीको डल्लो, कहाँनिर मधुरो छैन त? त्यहाँ खोस्टा छैनन्, छोक्रा छैनन्, गुठली छैनन्, बोक्रा छैन। त्यस्तै चाहिँ भगवान बस सर्वत्र अत्यन्त प्रेक्षणीय तम हेरिराखौँ जस्ता जसका लीलाहरू छन्, सुनिराखौँ जस्ता जसका लीलाहरू छन्। त्यस्ता परम पुरुषोत्तम भगवानलाई प्रेक्षणीय तम ध्यायेत् शुद्ध भावेन चेतसा, शुद्ध भावेन चेतसा, शुद्ध भावले, भावनाले, भक्तिले उक्त भएको मनले, शुद्ध भक्तिले परिपूरित मनले भगवानलाई ध्यान गर्नु। ध्यान त गरे नि अरूले पनि, ध्यान त कंसले पनि गर्यो, शिशुपाल दन्तवक्त्रले नि गरे, ऋषले गरे, त्यस्तो होइन। त्यस हुनाले शुद्ध भावेन, शुद्ध भक्तिले युक्त भएको चेतसा मनले भगवानलाई ध्यान गर्नु। उपासकले जुन रूपमा अनुसन्धान गरे पनि भयो, भगवान स्थितम शयन्तम आसीनम व्रजन्तम वा गुहाशयम ध्यायेत् देवम समग्राङ्गम यावन्नच्यवते मनः। सधैँ जप्ने खालको स्तोत्र हो। आमा तस्मिन् लब्ध पदम चित्तम सर्वावयव संस्थितम विलक्षैकत्र संयुज्यादङ्गे भगवतो मुनि। सारा अङ्गको ध्यान बताउँदै अब एउटा एउटा अङ्गहरूको क्रमशः ध्यान बताइबक्सिन्छ। तस्मिन् लब्ध पदम सर्वावयव संस्थितम चित्तम एकत्र अंगे संयुज्य विलक्ष्य भगवतः अंगे विलक्ष्य
मुनि चित्तम तस्मिन् लब्ध पदम सर्वावयव संस्थितम चित्तम विलक्ष्य मुनि भगवतः एकत्र अंगे चित्तम संयुज्यात। हे माता श्री, तस्मिन् भगवान को समग्र अंग श्री विग्रह में लब्ध पदम भएको छ ज्ञान, मन को एकाग्रता, मन को स्थिति, जसको प्रत्येक श्री विग्रह को ध्यान हृदय में बस जमेको छ, जसको सर्वावयव संस्थितम सारा अंग प्रत्यंग में लागेको, सारा अंग प्रत्यंग को ध्यान में मग्न भएको चित्तम यो मनलाई विलक्ष्य मन अभ्यस्त भयो भन्ने जानेर त्यस्तो भगवत चिन्तन गर्ने भएको मुनि भनेको योगीले, भगवत स्वरूप मननशील योगीले, भक्तले भगवतः अंगे भगवतः एकत्र अंगे भगवानका अझ अभ्यासलाई परिपक्व गराउनको लागि एक एक अंगमा मनः संयुज्यात मनलाई लगाउनु। कसरी लगाउनु त? क्रमशः यहाँ सुरु गरे संचिन्तयेत भगवतस् चरणारविन्दं वज्राङ्कुशध्वज सररुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्त विलसन्नख चक्रबाल ज्योत्स्नाभिराहत महद हृदयान्धकारम्। ध्यान चिन्तनीय भगवान का अंग, प्रत्येक अंग को क्रमशः वर्णन गरी बक्सिन्छ। त कहाँबाट ध्यान गर्ने? आरोह र अवरोहका प्रक्रियाले, आरोह प्रक्रियाले गर्ने, तलबाट माथि जाने। भगवान को चरण नै वास्तवमा प्रपन्न जनको सबैभन्दा पहिलो आश्रयणीय वस्तु हो। जस्तै स्तनन्धय बालकको आमाको स्तन नै जीवन हो, सबै जनहरूको भगवानका चरण कमल नै वास्तवमा जीवन हुन्। के छैन र चरण कमलमा? अगाडि आउँछ त्यहाँ, जसका श्री चरण कमललाई आफ्ना काखमा राखेर भगवती श्रीजीले सेवा गरी बक्सिन्छ, जो माँ हो, निरुपाधिक आमा भई बक्सिन्छ। त भगवानका पाउमा हाम्री आमा निरन्तर विराजमान भई बक्सिन्छ। हे माता श्री, संचिन्तयेत भगवतः चरणारविन्दम, भगवान को चरण को चिंतन त गर्नु। कस्ता कस्ता चरणारविन्दम? वज्राङ्कुश वज्र अंकुश ध्वज सरोरुह लाञ्छनाढ्यम उत्तुंग रक्त विलसन नख चक्र बाल ज्योत्स्नाभिराहत महद हृदयान्धकारम भगवतः चरणारविन्दम संचिन्तयेत। वज्र अंकुश ध्वज सरोरुह यिनीहरूको चिन्हले आढ्यम समृद्ध भएको उपलक्षणद्वारा वन्देम भुजाङ्कुशयवद् ध्वज चक्र रेखा स्वस्त्यष्ट कोण कुलिशाङ्कित दक्षिणाङ्घ्रिम। यी दाहिने पाउमा यी चिन्ह छन्। बिन्दु त्रिकोण धनुरम्बर मत्स्य शंख चन्द्रार्ध गोष्पद घटाङ्कित वाम पादम। भगवान का ती प्रत्येक दुईटै चरण कमलमा दाहिने पाउमा यी 9 वटा चिन्ह छन्, जो परत्व सूचक परतत्व सूचक यी चिन्ह छन्, जो असाधारण चिन्ह हुन्। सबैका पाउमा यिनी 9 चिन्ह हुँदैन। त परत्व सूचक जो चिन्ह छन्, यिनी 9 वटा अद्भुत चिन्ह छन्, जो वन्दे अंबुज अंकुश यव ध्वज चक्र रेखा स्वस्ति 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 त्रिकोण धनु। इनी वन्दे अंबुजांकुश यव ध्वज चक्र रेखा स्वस्त्यष्टकोण कुलिशाङ्कित, यी दाहिने पाउमा यी 9 वटा चिन्ह छन्। त्यस्तै देब्रे पाउमा बिन्दु त्रिकोण धनु अम्बर मत्स्य, बिन्दु त्रिकोण धनु अम्बर मत्स्य शंख चन्द्रार्ध अर्धचन्द्र गोष्पद गाईको खुर घट कलशको चिन्ह, यिनीहरूले युक्त भएका वाम पादम।
यस्ता चरण कमल छन् भगवानका। त्यसैले माताश्री वज्र अंकुश ध्वज सररुह कमलको लान्छना भनेको चिन्हले आढ्यम सम्पन्न समृद्ध भएका भगवानका जो श्री चरण कमल छन् कथा छन् उत्तुङ्ग रक्त विलसन नख चक्र बाल। उत्तुङ्ग भनेको पुष्ट छन्, लालिमा युक्त, अत्यन्त सुशोभित, विलसत, अत्यन्त शोभायमान नख चक्र बाल। नख चक्र का बाल ज्योत्सना, बाल प्रकाश माने भगवान का ते नख चक्र का को जो बाल प्रकाश हो, बाल चंद्रोदय, बाल सूर्योदय, भगवान को नख कांति द्वारा, ज्योत्सना भी त्यो नख कांति द्वारा आहत आसमन्तात हत भनेको सबै तर्फबाट समाप्त भएको छ। अनादि कालदेखिको हृदयमा गाढ जो अंधकार हो, हृदय अंधकारम विषयान्धकार, देहात्माभिमान विमानान्धकार, स्वस्वातन्त्र्याभिमानान्धकार, त्यस्तै अब इतर शेषत्वाभिमानान्धकार, यी सबै अन्धकारलाई दूर गर्दछ। सकल मंगलालय, सबै मंगलको आश्रय त्यस्ता भगवानको जो श्री चरण कमल छन् तिनलाई हृदयान्धकारम आहत हृदयान्धकारम भगवतः षडैश्वर्य संपन्न विवेक्षका भगवान श्रीमन्नारायणको चरणारविन्दम श्री चरण कमललाई जस्तै नेक्षुरकम विविक्षते स्थितेरविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकम विविक्षते। भमराले कमल पराग आस्वादन गर्ने अभ्यास भएको भमराले त्यो कमल परागलाई छोडेर इक्षुरक भन्ने एउटा खेतमा एउटा काँडो विशेष हुन्छ, अलिअलि पानी जम्ने खेतमा, त्यस्तो इक्षुरकमा हुने काँडा हुन्छ नि, काँडाका अगल बगलमा हरियो हरियो निलो निलो फूल जस्तो हुन्छ जो निसार हुन्छ, सार हुँदैन, त्यस्तामा रमाउँदैन भने चाहिँ स्मरणीय भगवानका चरण कमल छन्, चिन्तनीय भगवानका चरण कमल छन्। त्यस्ता भगवानका चरण कमललाई निरन्तर अनुसन्धान गर्न पर्दछ। यो मन रूपी हात्तीलाई बसमा राख्नको लागि, मन रूपी हात्तीलाई बस गर्नको लागि भगवानका चरण कमल नै वज्राङ्कुशात् ध्वज, यी अंकुश हुन्। ध्वज भनेको सबै प्रकारको अभय दूर गर्नको लागि चिन्ता नगर भनेर भगवानका चरणमा ध्वजा चिन्ह छ। जस्तै झण्डा हुन्छ कहीँ, त्यस्तै नै भगवानका चरण कमलमा ध्वजा छ। भगवानको सेवा गर्न सरल छ, कुनै काठिन्य छैन भन्नको लागि अम्बुजम सुकोमल चरण कमल भगवानका। त भगवानको चरण कमलमा कमलको चिन्ह छ भनेको भगवानका चरण अत्यन्त कोमल छन्। त यी चारवटा चिन्ह जो वज्र अंकुश ध्वजा अम्बुजा, यी चारवटा जो चिन्ह छन्, चिन्ह त यहाँ अरू नै छन्, धेरै पनि छन्। यी चार चिन्ह चार पुरुषार्थ दिने गुण हुनु भनेर नि अनुसन्धान गरिबक्सिन्छ आचार्यहरूले। दोष निवर्तन, हाम्रा दोषलाई दूर गर्ने भगवानमा त्यो गुण छन्। दोष प्रतिक्षेप क्षमत्व गुण भगवानका चरण कमलमा छन्। तो त्यही बताउ उत्तुङ्ग रक्त विलसन नख चक्र बाल ज्योत्सनाभि आहत महदृदयान्धकारम। जो उत्तुङ्ग भनेको स्पष्ट पुष्ट, उत्तुङ्ग उच्चा, अनि रक्त भनेको लालिमाले युक्त भएका, त्यस्ता लालिमाले युक्त भएका जो नख, सुरुमा लालिमा छन्, अगाडि यसो चन्द्राकार बन्या हुन्छ, आफ्नो सबै गोडा हेर्दा पनि हामीहरूको पनि त्यस्तो देखिन्छ। र त्यो यिनीलाई त के कल्पना गर्ने त, भगवानको जो दिव्य मङ्गल विग्रहमा जो भगवानका दिव्य श्री चरण कमल छन्, ती चरण कमलको जो उत्तुङ्ग रक्त भनेको लालिमाले युक्त भएको जो नख छन्, ती नख चक्र तिनीहरूको जो समुदाय हो, त्यसको जो बाल ज्योत्सना भी अर्थात सहन सक्ने, दुस्सह होइन, बाल सूर्यको प्रकाशलाई सहन सकिन्छ, त्यस्तै चाहिँ भगवानको चरण कमलको जो
नखचक्र लालिमाले उक्त भएका आकर्षण गराउने भएका त्यस्ता नख समूह नख कान्ति नखचक्रको जो बाल ज्योत्सना हो बाल प्रकाश हो अभिनव किरण हो चन्द्रिका हो त्यसले आहत दूर गरेको छ समाप्त गरेको छ महत हृदयान्धकारम महापुरुषहरूको ज्ञानीहरूको भगवत भक्तजनहरूको हृदयको अन्धकारलाई विषयान्धकारलाई अज्ञानान्धकारलाई जसले त अन्धकारलाई त सूर्यले दूर गर्छन् सूर्यले बाहिरको अन्धकार दूर गर्दछन् तर हृदयको अन्धकारलाई दूर गर्ने त भगवानको यिनी चरणारविन्दको चिन्तन हो जसले ज्योत्स्ना विराहत महद हृदय अन्धकार उत्तुंग रक्त विलसन नख चक्र बाल ज्योत्स्ना भी आहत महद हृदय अन्धकारम दूर गरेको छ जो महान अन्धकारलाई अज्ञान अन्धकारलाई त्यसनाले यो महापुरुषहरूको हृदयमा भएको भक्तजनको हृदयमा भएको अज्ञान अन्धकारलाई साँच्चै भन्यो भने सबैका हृदयमा रहेको अज्ञान अन्धकारलाई भगवानका चरण नख कान्तिले दूर गर्दछन् त्यसनाले स्वयं परमानन्द रूप भएका भगवानका चरण कमल तिनको ध्यान गर्दा अज्ञान अन्धकार दूर हुन्छ परमानन्द पनि मिल्दछ साधन गर्दा गर्दै नै माने उपाय भावेपि स्वादुत्तम माधुर्यम अनुसन्धान गर्दा साधन गर्दा पनि आनन्दै आनन्दको अनुभव साधन गर्दैछु मैले खेती गर्दैछु यो खेती गरिसकेपछि बल्ल मलाई फल मिल्छ हैन तत्काल साधनका साथमा तत्काल फलानुभूति साधन गरेको अनुभव नै नहुने साधन पनि भयो साध्य पनि त्यही भयो त्यस्ता भगवानका जो दिव्य श्री चरण कमल छन् यस्तो भगवानको चरण कमललाई हे माता श्री संचिन्तये निरन्तर अविच्छिन्न रूपले चिन्तन गर्ने अभ्यास भएपछि छोड्नै सकिँदैन त्यस हुनाले चरण कमल भक्ति र प्रपत्तिको प्रतिपादक हो कमल सबै तापलाई दूर गर्नेवाला चरण कमल चरणारविन्दम चरण कमललाई संचिन्तय ध्यान गर्नु भनेको के हो त चरण भनेको भक्ति प्रपत्तिको प्रतिपादक अनि अरविन्दम भनेको भगवानको कृपाले सबै ताप नाश हुन्छ त्यस्ता भगवानको चरण कमललाई माता श्री संचिन्तय के छ र त्यहाँ के छैन र त्यहाँ यच्छौच निश्रित सरित प्रवरोदकेन तीर्थेन मूर्धन्यधिकृतेन शिवः शिवो भूत् ध्यातुर्मनः समल शैल निसृष्ट वज्रम ध्यायच्चिरं भगवतः शरणारविन्दं जानुद्वयं जलजलोचनया जनन्या लक्ष्म्याखिलस्य सुरवन्दितया विधातुः उर्वोर्निधाय करपल्लवरोचिषायत संलालितं हृदि विभोरभवस्य कुर्यात् अभवस्य सबैलाई मोक्ष दिनुभएका भगवानको त्यस्तो श्री चरणको ध्यान हृदयमा खूब गर्नु हे आमा भगवानका चरण कमलमा चरणारविन्दनको भगवानमा माधुर्य छ चरण कमलमा माधुर्य छ ऐश्वर्य छ कि छैन त ऐश्वर्य पनि छ कस्तो ऐश्वर्यहरू त यच्छौच निश्रित सरित प्रवरोदकेन जुन भगवानको चरण कमललाई यच्छौच जुन भगवानको चरण कमललाई प्रक्षालन गरेर भगवत चरणारविन्द प्रक्षालित भएर निश्रित निक्ले कि यच्छौच निश्रित सरित प्रवरोदकेन सरित प्रवरा जो गंगाजी भई बक्सिन्छ उनको उदकेन त्यस जलले यच्छौच निश्रित सरित प्रवरोदकेन तीर्थेन भनेको पावन त्यस्तो जलले शिवः शिवभूत नाम मात्रका शिवजी पनि शिवभूत निष्पाप भइबक्सियो पावन भइबक्सियो वास्तवमा शंकर भइबक्सियो कल्याणकारी भइबक्सियो यो त भगवानको चरण कमलको महत्व हो भगवानको नामको महत्व भगवानको श्री चरण कमलको महत्व
त्यही न हो। त्यस हुनाले रामको नामको महत्व भगवान शंकरले जानी बक्सियो। त्यस हुनाले कालकूट विष दिन अमीको नाम प्रभाव जान शिवनीको। काल के अरे कालकूट नाम प्रभाव जान शिवनीको कालकूट फल दिन ही अमीको। कालकूटले पनि अमृतको फल दियो। विष पनि अमृत भयो, विष पनि आराम दिनेवाला भयो, विश्राम दिनेवाला भयो। विष राम, विष हलाहल विष बक्स्यो, तर राम नाम चिन्तन गर्दा विश्राम मिल्यो भगवान शंकरलाई। त्यस हुनाले भगवानको नामको त्यस्तो प्रभाव छ, भगवानको चरणको त्यस्तो प्रभाव छ कि जुन भगवानको वाम पादाङ्गुष्ठलाई प्रक्षालन गरी बक्स्यो पितामह ब्रह्माजीले वामन अवतारमा बस ब्रह्माण्ड भेदन गरेर माथि जान लागेको बेला सत्यलोकको थाप्लाबाट भगवानको पाउ माथि जान लाग्यो। त्यही बेलामा भगवानको पाउ प्रक्षालन गरी बक्स्यो। अण्डकटाह भेदन गरेर माथिबाट गर्भोदक र ब्रह्माजीले कमण्डले धोएको जल ध्यातुः कमण्डल जलम तदुरुक्रमस्य। उरुक्रम भगवानको चरणकमल प्रक्षालन गरी बक्सिएको विधाताको कमण्डलुबाट झरेको जल जो भगवानका पाउ प्रक्षालित भयो वाम पादाङ्गुष्ठ, त्यो पावन जलद्वारा त्यो पवित्र जलले बस यच्छौच निश्रित सरित प्रवरोदकेन तीर्थेन, त्यो पवित्र तीर्थले शिव अभूत, शिवजी बल्ल शिव भइबक्स्यो। कस्तो त भगवानको पाउ। ध्यातु ध्यान गर्ने, ध्याताको मनमा भएको समल शैल निसृष्ट पाप रूपी पर्वतलाई छिन्न भिन्न गर्नको लागि वज्र जस्तो, पाप पहाडलाई नाश गर्नको लागि वज्र जस्तो भएको त्यस्तो भगवतः चरणारविन्दम, भगवानको चरण कमललाई माता श्री चिरम ध्यायेत, खूब ध्यान गर्नु। तीर्थ भनेको के हो त? तरती अनेनैति तीर्थम, जसद्वारा तरिन्छ त्यस्तो पावन संसारबाट तार्ने भएको जो गंगा हो। गंगा गंगेति यो ब्रूयात् प्राणहि कण्ठगतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकम सगच्छति। त्यो विष्णुको चरणका प्रभावले न हो। त्यस हुनाले त जुन जललाई आफ्ना शिरमा राख्नाले, अधिकृतेन भनेको धारण गर्नाले गंगाधर नाम भयो। शिव वास्तवमा महादेवजी शिव अभूत, यथार्थमा शिव भए भनेर आफूलाई कृतकृत्य धन्याति धन्य मानि बक्स्यो। त्यस्ता ध्यान गर्ने जनहरूको ध्यातु, ध्यान गर्ने जनहरूको मनमा भएको समल शैल पाप पर्वतलाई छिन्न भिन्न गर्नको लागि निशिष्ट वज्रम छाडिएको छ। वज्र जसले मनका पाप राग द्वेष, अत्यन्त बलवान पाप राग द्वेष आदि छन्, तिनी नै छन् पर्वत। त्यस्ता पाप पर्वतहरूलाई निशिष्ट गर्नको लागि पाप कटे अरु दुःख मिटे, पाप नाश हुन्छ, दुःख मिल्दछ त्यस्ता भगवानको चरणको ध्यान गर्नाले। त त्यस्तो पाप पर्वतमा छाडेर, पाप पर्वतमा छाड्नको लागि वज्र तुल्य भएका त्यस्ता भगवत चरणारविन्दम, आमा भगवानका चरण कमललाई चिरम ध्यायेत, चिरकालसम्म निरन्तर ध्यान गर्नु। भगवान श्रीमन्नारायणका चरणारविन्द के हुन् त? प्रपन्न शरणागतको मन रूपी हात्तीलाई स्वाधीन गर्नको लागि अंकुश हुन्। त्यस हुनाले अनि त्यहाँ मन रूपी तलाउलाई चोखो पार्नको लागि त्यहाँ ती भगवानका चरण कमल हुन्। अनि मनलाई सर्वोत्कर्ष साम्राज्य दिनको लागि, विजय लक्ष्मी दिनको लागि, संसार विजयको लक्ष्मी दिनको लागि भगवानका चरण कमलमा वज्र के अरे ध्वजा पनि छ। अनि
अतिशय कीर्तिले युक्त गराउनको लागि यवम भगवानका पाउमा यव आदि छन्। अनि यस्ता त्रितापलाई दूर गर्नको लागि भगवानका चरणकमल वास्तवमा आतपत्र हुन्। सबैको रक्षाको लागि भगवानले शङ्खचक्र पनि धारण गरिबक्सेको छ। जो शङ्खचक्र आदि चिन्ह छन् भगवानका, भगवान वज्राङ्कुश ध्वज सरोवर लाञ्छनाढ्यम भने अनुसार त्यहाँ वन्देम भुजाङ्कुश ध्वज चक्र रेखा इत्यादि छन्। कस्ता छन् त भगवानका चरणकमल? जानुद्वयम जलजलोचनया जनन्या लक्ष्म्याखिलस्य सुरबन्धितया विधातु उर्वोर्निधाय करपल्लवरोचिषायत संलालितं हृदय विभोरभवस्य कुर्यात्। यत जानुद्वयम यत जलजलोचनया सुरबन्धितया अखिलस्य जनन्या उर्वोर्निधाय करपल्लवरोचिषा संलालितम् अभवस्य विधातुः विभो जानुद्वयम चिरम हृदय कुर्यात्। जानुद्वयम हृदय कुर्यात्। हे माता श्री, यत जुन भगवानको चरणलाई जलजलोचनया कमल नयना, वास्तवमा जो कमल नयना कमलवासिनी जो कमल नयना भइबक्सिन्छ को त लक्ष्मी आमाजी, कस्ती त सुरवन्दितया सबै देवताद्वारा वन्दनीय। ब्रह्मादयो बहुतीर्थम यदपाङ्ग मोक्ष कामास्तप समचरन्। त्यसैले त्यस्ता ब्रह्मादि देवताहरूद्वारा पनि आराधित भइबक्सेकी सुरवन्दितया शिव विधि सनकादिद्वारा वन्दित भइबक्सेकी अखिलस्य जनन्य सबैकी निरुपाधिक आमा भइबक्सेकी जो नित्य वैसा जगन्माता विष्णु श्री पाइनी भनिएकी जो भगवती लक्ष्मी द्वारा लक्ष्म्या अखिलस्य जनन्या सबैकी निरुपाधिक आमा भइबक्सेकी लक्ष्मी द्वारा उर्वोर निधाय आफ्ना काखमा राखेर करपल्लव रोचिषा करकमल प्रकाशमान करकमल द्वारा संलालितम आनन्दपूर्वक सेवा गरिएको अत्यन्त सुयोग्यतापूर्वक कस्तो सेवा गरेर आनन्द आउँछ भने त्यस जानी बक्सेकी त्यस प्रकारले भगवान माने संलालितम सेवा गरिएको के हुन् त ती अभवस्य मोक्ष दिने भएका भगवान। भव भनेको संसार, अभव भनेको संसारदेखि मुक्ति। भगवानको ध्यान गर्ने व्यक्तिलाई जसले मोक्ष दिइबक्सिन्छ, संसार बन्धन निवर्तक भइबक्सेका, संसार बन्ध स्थिति मोक्ष हेतु मोक्षका हेतु भइबक्सेका, अर्थात् निरन्तर जो संसारित्वपना छ त्यसलाई दूर गरिबक्सिने भएका, बार बार जन्म मरण परम्परामा फँसेका चेतनहरूलाई एक पटक मात्र प्रपत्ति गर्दा बित्तिकै अभयम सर्वभूतेभ्यो मोक्षै ददाम्य तत् भन्ने भएका, मोक्षैश्वयं भन्ने भएका त्यस्ता भगवान जो अभवस्य मोक्ष दिने भएका विधातु सकल जगत स्रष्टा चतुर्मुख ब्रह्मादि आदिका पनि स्रष्टा भइबक्सेका, विभो समर्थ भइबक्सेका, शेष पर्यङ्कमा शयन गरिबक्सिने भइबक्सेका भगवान श्रीमन्नारायणको जानुद्वयम दुईटै माने जानु पर्यन्त घुँडालाई जङ्घाद्वयलाई घुँडासम्मको जङ्घाद्वयलाई हृदय कुर्यात्, हृदयमा ध्यान गर्नु भगवानको यस्तो दिव्य जानुद्वय छ भनेर अनुसन्धान गर्नु। अब यहाँदेखि उपरान्त मैंने पिणौला पाउदेखि माथिसम्म घुँडादेखि तलको जानु यो भागलाई भगवानको चिन्तन गर्नु। अगाडि
उरु तिघ्रा को चिंतन गर्ने। उरु सुपर्ण भुजयोरधिशोभमानौ ओजो निधि अतसिका कुसुमा बभासौ व्यालम्बि पीत बरवाससि वर्तमान कांची कलाप परिरंभिनितम बिंबम। हरि भगवान को ध्यान को प्रसंग आयो। जो हरि भगवान गरुडमा आरूढ भइबक्सेको छ, षट्कोप सूरीले प्रत्यक्ष गरिबक्सेको, लक्ष्मीले सहित भएर गरुडमा विराजमान भएर आउनुभएका त यस्ता मेरा भगवान जुन भगवान हरि रूपलाई वर्तमानमा 2050 सालमा प्रत्यक्ष दर्शन पाइबक्स्यो पूज्य श्री जीयर स्वामी महाराजले, र उहाँले त्यस्ता हरि भगवानलाई वेदमा प्रतिपादन गरेका हरि भगवानलाई हाम्रा चर्मचक्षुले पनि विषय गर्ने गरी यहाँ म्याग्दी रत्ने चौरमा, त्यस्तै तल बागलुङ निर्णय घाटमा यस्तै प्रकारले गैंडाकोट श्री सुखदेव भागवत आश्रममा विराजमान गराइबक्सेको छ। उनै भगवानको यहाँ ध्यान आउँछ। सुवर्ण भुजयो अधिशोभमानौ ओजो निधि अतिशिका कुसुमा भासौ। उरु हृदय कुरिया तथा व्यालम्बि पीत बरवासिसी कांची कलाप परिरंभे नितंब बिंबम। हृदय कुरियात, हृदय ध्यायत। हे माता श्री सुवर्ण भुजयो भनेको गरुडजीका काँध माथि, गरुडजीका भुजा भनेको अब पखेटा काँध माथि। सुवर्ण भुजयो अधिशोभमानौ गरुडजीका काँध माथि सुशोभित हुने भएका, जो ओजो निधि सम्पूर्ण बल तेजको खानी आश्रय भएको, अनन्त बलका आधार भएका यिनी जो तिघ्रा हुन्, तिघ्रा। अतसिका कुसुमा बभासौ, आलसको फूल जस्तै अत्यन्त नील वर्ण, त्यस्ता अत्यन्त देदीप्यमान प्रकाशमान भगवानको जो उरु भनेको तिघ्रालाई ध्यान गर्नु, हृदयमा ध्यान गर्नु। त्यस्तै व्यालम्बि पीत बरवाससी कांची कलाप परिरंभी नितंब बिंबम। हृदय कुरियात माथिबाट सम्बन्ध ल्याउनु पर्यो। त व्यालम्बि पीत बरवाससी माने गोलीगाँठासम्म लम्बायमान जो पीताम्बर भगवानले सुन्दर बरवास, व्यालम्बि पीत बरवाससी पिणोला के अरे गोलीगाँठासम्म अर्थात् पाउसम्म लत्रनी भएको सुन्दर पीताम्बर जसले धारण गरिबक्सेको छ, जसमा त्यस्तो दिव्य पीताम्बर छ। कांची कलाप परिरंभी अर्थात सुवर्णमय सुन्दर धागा माने जो सुवर्णको जो सिक्री हो, त्यस्तो अलंकारले युक्त भएको त्यसले संयुक्त भएर शोभमान भएको जो नितम्ब बिम्बम भनेको यो के भनिन्छ त्यसलाई, अर्थात् ढाडदेखि तलको यो ठिलो, त्यस्तो भगवानको त्यस्तो श्रोणीद्वयलाई, मेखलादेखि तलको भागलाई जहाँ सुन्दर सुवर्णमय मेखला बाँधिएको छ, त्यस्तो भगवानको दिव्य मेखलादेखि अधो भागलाई हृदयमा निरन्तर ध्यान गर्नु। यस प्रकारले नाभिदेखि तलको भागको वर्णन गरिबक्स्यो। अब अगाडि नाभि ह्रदम, यसलाई त भनिहाल्न पर्यो। नाभि ह्रदम भुवनकोश गुहोदरस्थम यत्रात्मयो निधिशनाखिल लोक पद्मम व्यूढ़म हरिन्मणिवृषस्तनयो अमुष्य ध्यायद्वयं विशदहारमयूख गौरम। यामा
नाभिहृदम प्रस्तुत नाभिहृद भुवनकोश गुहोदरस्थम नाभिहृदम भुवनकोश गुहोदरस्थम आत्म यत्र आत्मयोनिधिषणाखिल लोक पद्मम अमुष्य व्यूढ़म अमुष्य ध्यायेत अमुष्य नाभिहृदम ध्यायेत विशदहार मयूख गौरम हरिन्मणि वृषस्तनयो व्यूढ़म अमुष्य ध्यायेत तथा विशदहार मयूख गौरम हरिन्मणि वृषस्तनयो द्वयम ध्यायेत। हे माता श्री भुवन नाभिहृदम भनेको भगवानको नाभि रूपी तलाउलाई ध्यान गर्नु। कस्तो नाभि तलाउ? भगवानको नाभि कमल कस्तो छ? भुवनकोश गुहोदरस्थम सारा भुवन समूहहरू जो छन् जसको भित्र रहेका छन् जसको उदर कोशमा भुवन कोश जो छ जसको उदर कोश रूपी गुफामा सारा भुवन समूह जसको उदर गुफामा विराजमान छन् त्यस्तो नाभिहृद जहाँ यत्र आत्मयोनि दिशनाखिल लोक पद्मम जहाँ आत्मयोनि स्वयंभू पितामह ब्रह्माजी को निवास भएको जो कमल जहाँ प्रकट भयो अर्थात जहाँ जुन नाभिदेखि कमल प्रकट भयो जुन कमलमा पितामह ब्रह्माजी प्रकट भइबक्सियो त्यस्तो आत्मयोनि दिशनाखिल लोक पद्मम व्यूढ़म त्यस्तो स्वयंभू ब्रह्माजीको कारण भएको माने ब्रह्माजी जहाँबाट प्रकट भइसक्यो त्यस्तो कमल जसको नाभि कोषदेखि प्रकट भयो त्यस्ता भगवानको अमुष्य त्यस्ता भगवानको ध्याये भनेको त्यो नाभि कमललाई नाभि रूपी तलाउलाई चिरम ध्याये चिरकालसम्म ध्यान गर्नु। त्यस्तै विशदहार मयूख गौरम अर्थात अत्यंत विस्तृत स्वच्छ जो भगवानले धारण गरिबक्सेका सुन्दर हारहरूको प्रकाशद्वारा किरणद्वारा अत्यंत धवल शुभ्र जो भगवानका हरिणमणि वृषस्तनयो वक्षस्थलमा भएको मानव मर्कत मणि जस्तै अत्यंत दिव्य श्रेष्ठ भगवानका जो स्तन हुन् स्तनद्वयलाई पनि ध्याये चिरकालसम्म ध्यान गर्नु। वक्षोधिवास मृषभस्य महाविभूतेः पुंसां मनो नयन निर्वृतिमा दधानं कंठं च कौस्तुभमणेरधिभूषणार्थं कुर्यान् मनस्य अखिल लोक नमस्कृतस्य। यही भनेर छोडौँ आज। महाविभूते अधिवासम पुंसां मनोनयन निर्वृत्तिम आदधानम अखिल लोक नमस्कृतस्य ऋषभस्य वक्षः कौस्तुभमणे अधिभूषणार्थम कंठम च मनसी कुर्यात। हे माता श्री महाविभूते अधिवासम महाविभूति भनेको भगवती महालक्ष्मी महालक्ष्मी को माने वासस्थान हो जो भगवान को वक्षस्थल हो। महाविभूते अधिवासम भगवती महालक्ष्मी को निवास स्थान भएको श्रीनिवास। पुंसां मनोनयन निर्वृत्तिम आदधानम पुरुषहरूको सबै ध्यान गर्ने व्यक्तिहरूको मनलाई र आँखालाई आनन्द दिने भएको
मनोनयन निर्वृत्ति मनलाई र आनन्दलाई अत्यन्त आनन्द मनलाई र नेत्रलाई अत्यन्त आनन्दलाई दिने भएको आनन्दको आश्रय भएको आदधानम आनन्द दिने भएको निर्वृत्ति भनेको आनन्द दिने भएको अखिल लोक नमस्कृत सबैद्वारा वन्दनीय ब्रह्म रुद्रादि द्वारा पनि वन्दनीय विवक्षेका ऋषभस्य सर्वश्रेष्ठ भगवान को के हो त भक्ष माने महाविभूति अधिवासम भगवती लक्ष्मी को वासस्थान भएको पुरुषहरूको मन र नेत्रलाई आनन्द दिने भएको जो सबै लोकले नमस्कार गरिने भएका ऋषभस्य श्रेष्ठ सर्वश्रेष्ठ पुरुषोत्तम भगवान नारायणको भक्ष भनेको वक्षस्थललाई जो वक्षस्थल कौस्तुभमणि अधिभूषणार्थम कौस्तुभमणि ले शोभा गर्नको लागि कौस्तुभमणि अधिभूषणार्थम कौस्तुभमणिलाई सुशोभित हुनको लागि कौस्तुभमणिले भगवानको वक्षस्थल शोभित हुनु होइन भगवानको वक्षस्थलमा स्कन्धदेखि तलसम्म लत्रिएर कौस्तुभमणि पनि सुशोभित हुनको लागि जो योग्य छ जो कौस्तुभमणि आफू सुशोभित हुनको लागि भगवानको कण्ठमा सुशोभित भएको छ आफू सुशोभित हुनको लागि त्यस्तो भगवानको विभो कण्ठम च चिरम मनसी कुर्यात धेरै समयसम्म भगवानको कण्ठ कम्बु कण्ठलाई ध्यान गर्नु यहाँबाट भगवानको पाउदेखि नाभि कमल वक्षस्थल भगवानको कण्ठ आएपछि हो मुखको बाहुहरूको अनि मुखहरूको इत्यादिको क्रमशः वर्णन आउँछ भगवानका बाहुमा भएका अस्त्रहरूको आजलाई यही राखौँ हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शान्ति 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 भोलि अध्याय हुन्छ पर्सि सम्भवतः भगवानको कृपाले दाङ पुग्यो भने त्यहाँ निवेदन गरौँला यात्रामा कहीँ व्यवधान भयो भने हजुरले समाजको सकेसम्म प्रयास गर्नेछु जय श्रीमन्नारायण।